नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2079 साल चैत्र महिनाको 26 गते आइतबार सूर्य उत्तरायण बसन्त ऋतु वैशाख कृष्ण पक्षको तृतीया तिथि 9:31 बजे उपरान्त चतुर्थी तिथि रहने चन्द्र राशि तुला रहेको छ विषम्बर 2023 अप्रैल महिनाको 9 तारिक शक सम्बत 1945 र नेपाल सम्बत 1143 आज सूर्योदय बिहान 5:48 र सूर्यास्त साँझ 6:25 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार पछिल्लो समय अधिकांश युवा पुस्ता बाह्य संस्कृतिको प्रभावमा संस्कृति जगेर्नामा युवा पुस्ता आफै कम्मर कसेर लागि पर्दै अघिल्लो पुस्तासम्म मगर समुदायमा लोकप्रिय हुँदै आएको झाम्रे सालैजो तथा कौराको परम्परा लोप हुन थालेपछि यसको संरक्षण गर्न यहाँका युवा पुस्ता अभ्यासमा लाग्दै युवा पुस्ता आफूभन्दा अघिल्लो पुस्ताबाट सबै परम्परा तथा संस्कृति सिकिरहेका अधिकांश भजन कीर्तनमा पुरुषको वर्चस्व रहे पनि पछिल्लो समय भने महिला सक्रियता भजनमा आबद्ध भएर भजन गाउँदै वैष्णव सम्प्रदायको केन्द्रीय कार्यालय रहेको राधा दामोदर नेपाल निम्वार्क पीठ केलादी धाममा राधे भजनमा महिलाको सक्रियता रहेको दैनिक जसो 4-8 जनासम्मको समूह भजनमा जुट्ने गर्दै वाद्य वादनको तालमा गाइएको राधेश्याम राधे कृष्ण भजनले भगवानको नाममा ध्यान एकाग्र हुँदा मानव मनभित्रका वेदना दुःख तनाव सबैबाट मुक्ति मिलेको अनुभव साथै काठमाडौँको हानीगाउँमा गहना खोज्ने जात्रा भर्खरै मात्र सम्पन्न टोडाल देवीको खटलाई गहना पोखरीभित्र 3 परिक्रमा गराएर देवीको गहना खोज गरिने छोरी भाटभाटिनी आमा टुराल देवीसँग रिसाई राति नै फर्किँदा हराएको गहना नै प्रत्येक वर्ष खोज्ने गरिएको लोकोक्ति रहेको गहना पोखरीमा टुराल देवीको खटलाई पोखरीभित्र 3 परिक्रमा गराएपछि देवीको गहना खोज्ने कार्य सुरु गरिने परम्परा ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अव्यवस्थित घर टहरा भत्काइने तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास अब समाचार विस्तारमा हराउँदै गएको झाम्रे सालैजो तथा कौरा जोगाउन युवा पुस्ताहरू अहिले लागि परेका छन् अघिल्लो पुस्तासम्म मगर समुदायमा लोकप्रिय हुँदै आएको झाम्रे सालैजो तथा कौराको परम्परा लोप हुन थालेपछि यसको संरक्षण गर्न युवा पुस्ता अभ्यासमा लागेका छन् मगर समुदायको लोक संस्कृतिका रूपमा रहेको नाच तथा गीत संरक्षणका लागि युवा पुस्ता आफूभन्दा अघिल्लो पुस्ताबाट सबै परम्परा तथा संस्कृति अहिले सिकिरहेका छन् पछिल्लो समय अधिकांश युवा पुस्ता बाह्य संस्कृतिको प्रभावमा परिरहेका बेला जिल्लाको माथागढीको कसेनी रूपसे चिन्दीपानीका युवा आफ्नो समुदायको संस्कृति जोगाउन कम्मर कसेर लागेका छन् मादल डम्फुको तालमा नाचिने झाम्रे नाच लोप हुने अवस्थामा पुगेको छ भने सालैजोको भाका तथा भाकाको लयमा गाउन जान्ने अनुभवी व्यक्ति समुदायमा भेटाउन गाह्रो हुन थालिसकेको स्थानीयहरू बताउँदछन् पुराना पुस्ताले मात्र गाउने गीत केही वर्ष यता युवा पुस्तालाई समेत सिकाउने गरिएको छ युवा पुस्तालाई सिकाउनका लागि गाउँमा मेलापा विवाह चाडबाड भएको बेला मादल डम्फु खैजडी जस्ता नाच्ने र गाउने प्रचलन बढेको यहाँका बासिन्दाहरू बताउँछन् कौरा नाच भने कुनै विशेष अवस्थामा मात्र अभ्यास गरेर प्रदर्शनी गरिने परम्परा रहेको छ पुराना परम्परागत गीत तथा नाचले आपसी सद्भाव मित्रता बढाउन सहयोग गर्नुको साथै मनोरञ्जन समेत दिने बताइएको छ मगर समुदायमा प्रचलित सालैजो र झाम्रे नाच मनोरञ्जन र चोखो माया पिरतीसँग सम्मिलित रहेको बुढापाकाहरू बताउँछन् कौरा नाच देवी देवतासँगको आराधना तथा तपस्यासँग सम्बन्धित रहेको छ कला र संस्कृति जोगाउन युवा पुस्ताले ध्यान नदिने हो भने मगर समुदायको पहिचान नै लोप हुने खतरा देखिन थालेको छ मगर समुदायका घाटो र मारुनी नाच धेरैले भुलिसकेको स्थानीयहरू बताउँछन् अधिकांश भजन कीर्तनमा पुरुषको वर्चस्व पाइन्छ पुरुष समूहमा सहभागी भएर विभिन्न स्थानमा भजन गाउने गर्दछन्
महिला सहभागिता कमै मात्र देख्न सकिन्छ तर वैष्णव सम्प्रदायको केन्द्रीय कार्यालय रहेको राधा दामोदर नेपाल निम्बार्क पीठ केलाधी धाममा राधे भजनमा महिलाको सक्रियता रहेको छ मन्दिर आसपास स्थानीय महिला समूहमा आबद्ध भएर भजन गाउँछन् महिला समूहमा सहभागी भएर भजन गाउने कार्य गरिरहेको यहाँका स्थानीय बताउँदछन् यहाँ दैनिक जसो 4-8 जनाको समूहमा भजन कीर्तनमा महिलाहरू जुट्ने गरेका छन् यस किसिमको भजनमा सामेल हुन थालेपछि शरीरमा फुर्तिलोपन आएको छ घरको सबै काम सकेर भजनलाई छुट्टै समय दिइरहेको भजनमा सहभागी महिलाहरूले बताउनुहुन्छ वाद्यवादनको तालमा गाइएको राधेश्याम राधे कृष्ण भजनले भगवान्को नाममा ध्यान एकाग्र हुँदा मनभित्रका वेदना दुःख तनाव सबैबाट मुक्ति मिलेको उहाँहरू भन्नुहुन्छ भजन पुरुषले नै गाउनुपर्छ भन्ने छैन महिलाले पनि अखण्ड भजन गाउन सक्दछन् महिलाले सिप सिक्न नखोज्नु र यसमा रुचि कमै राखेकाले पुरुषको मात्रै संलग्नता समाजमा धेरै देखिएको भनाइ छ परम्परा र संस्कृति संरक्षण मात्र नभई भजनले मनका सारा पीडा दुःख भुलाउँदछन् केलाधी धाममा भजन गाउने र मनलाई आनन्दित पार्न यहाँका स्थानीयको सक्रियता सहभागितामा रहेको छ घर नजिकै मन्दिर भएकाले भजन सिक्न सजिलो भएको छ यहाँका महिलाहरूलाई यहाँ महिलाहरूले आफै मादल झ्याली मुजुरा बजाउँदै भजनमा सक्रिय हुने गरेको पाइएको छ समूह समूहमा पालै पालो घरको काम धन्दा सकाएर 30 वर्ष माथिका मानिस महिलाहरू भजनमा सहभागी हुने गरेका छन् यस कार्यले धर्म संस्कृति र परम्पराको संरक्षण मात्र नभई मनलाई आध्यात्मिक क्षेत्रमा रमाउने माध्यम बनेको छ केलाधी धाममा हाल दैनिक बिहान 6-6 बजेसम्म अखण्ड भजन भइरहेको नेपाल निम्बार्क पीठ राधा दामोदर मन्दिर केलाधी धामका सचिव लेखनाथ बताउनुहुन्छ उहाँका अनुसार एक समूहलाई 2 घन्टाको समय भजन गाउने वातावरण मिलाइएको छ दिनमा 6 समूहमा आफ्नो पालो अनुसार भजनमा सहभागी हुने गर्दछन् नयाँ पुस्ताले पुरानो संस्कृति बिर्सदै गएको र आधुनिकताको नाममा पुराना चलन अवलम्बन नहुँदा नयाँ पुस्ता भजनमा रुचि देखाउँदैनन् उहाँले भन्नुभयो उनीहरूलाई पनि भजनबारे जानकारी दिन र परम्परा धान्न नियमित रूपमा भजन चलाइरहेका छौँ 24 घन्टा अखण्ड भजन भइरहने गरेकोमा अहिले जनशक्ति अभावमा दिनको समयमा मात्रै नियमित भजन मन्दिरमा चलाइरहेको खनालले बताउनुहुन्छ यहाँ विक्रमसम्म 2037 सालदेखि हुँदै आएको अखण्ड भजन 2076 सालदेखि 12 घन्टा मात्र चलेको छ रातको अखण्ड भजन बन्द रहेको छ कालीगण्डकी नदीको तटमा रहेको यस केलाधी धामले पाल्पा स्याङ्जा तनहुँ र नवलपुरलाई जोडेको छ काठमाडौँको हाँडी गाउँमा गर्ना खोज्ने जात्रा भर्खरै मात्र सम्पन्न भएको छ टुडाल देवीको खटलाई गहना पोखरीभित्र 3 पटक परिक्रमा गराएर देवीको गहना खोज्ने कार्यको सुरुवात गरिन्छ टुडाल देवी खट जात्राबारे प्रख्यात कथन अनुसार छोरी भाटभाटिनीले आमा टुडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्ध रहेका पौडेसँग घुम्न हिँडेकी देखिन्छन् यसबाट रिसाएकी भाटभाटिनीले राति नै फर्कदा हराएको गहना नै प्रत्येक वर्ष खोज्ने गरिएको लोकोक्ति रहेको छ गहना पोखरीमा टुडाल देवीको खटलाई पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि देवीको गहना खोज्ने गरिन्छ हराएको गहना नै प्रत्येक वर्ष खोज्ने गरिएको भनाइरहेको छ टुडाल देवीको गहना खोज्ने जात्रा परम्परा अनुसार चैत्र शुक्ल प्रतिपदाका दिन हुने गर्दछन् ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई सौन्दर्यीकरण गर्न अव्यवस्थित घरडहरा हटाइने भएको छ सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न त्यस क्षेत्रमा रहेका अव्यवस्थित घरडहरा हटाइने भएको हो तानसेन नगरपालिकाले पुरातत्व विभागको निर्देशन स्थानीय सरकार पक्षको सुझावका आधारमा दरबार परिसरमा रहेका 57 घरडहरा हटाउने निर्णय गरेको हो तत्कालका लागि यहाँका घरडहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घरडहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास रहेको छ एक रिपोर्ट ऐतिहासिक नगरी तानसेनको मूलढोका पाल्पा दरबार भगवती स्थान तानसेनको ऐतिहासिक पुरातात्विक र सांस्कृतिक धरोहर हुन्
यी क्षेत्रको संरक्षण गर्दै तानसेनलाई प्रमुख पर्यटकीय नगरी बनाउन पुराना अव्यवस्थित घर डहरा हटाउने तयारी गरिएको नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले जानकारी दिनुभएको छ। तत्कालका लागि यहाँका घर डहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर डहरा हटाउनेले सुखद हुने नगरपालिकाको विश्वास छ। यसअघि पनि पटक पटक मकनटोल क्षेत्रको अव्यवस्थित घर डहरा हटाउने बहस भएको थियो। तानसेन नगरपालिका वडा नम्बर 4 तानसेन नगरपालिकाको आफ्नै नाममा रहेको 13 घर डहरा सहित घरेलु शिल्पकलाको 13 रेडक्रसको 3 कर्मचारी मिलन केन्द्रको 3 बाल संगठनको 1 तथा 2002 2022 राणाहरूले अर्को व्यवस्थापन नभएसम्मको लागि भन्दै दिएको 24 घर डहरा हटाउन लागि हो। नगर कार्यपालिकाको बैठकले नगरपालिकासँग सटर बहाल सम्बन्धी गरिएको सम्झौता रद्द गर्ने अन्य सङ्घ संस्था सरकारी निकायहरूलाई सटरमा रहेका बहालवालाहरूलाई हटाउन पत्राचार गर्ने समेत निर्णय गरेको छ। विश्व सम्पदा सूचीमा तानसेनमा रहेको पाल्पा दरबार सङ्ग्रहालयलाई राख्ने योजनासहित बजेट विनियोजन तथा विकासको योजना अगाडि सारिएको हो। केही व्यक्तिले भने घर डहरा हटाउँदा तानसेन बजारलाई असर गर्ने बताएका छन्। सुरुमा पाल्पा दरबार क्षेत्रलाई सङ्ग्रहालय बनाउने क्रममा पनि व्यापक विरोध भएको थियो। हाल पाल्पा दरबार सङ्ग्रहालयका रूपमा सञ्चालित छ। यसले जिल्लाको पर्यटन क्षेत्रलाई माथि उठाउन सहयोग पुगेको छ। सडकका घर डहरा हटाउँदा सडक फराकिलो हुने अपेक्षा गरिएको छ भने बजारको चहल पहललाई बढाउन र पर्यटकको आवागमन बढाउन थप सहयोग पुग्ने विश्वास सहित नगरपालिकाले यस्तो निर्णय लिएको हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पछिल्लो समय अधिकांश युवा पुस्ता बाह्य संस्कृतिको प्रभावमा संस्कृति जगेर्नामा युवा पुस्ता आफै कम्मर कसेर लागि पर्दै अघिल्लो पुस्तासम्म मगर समुदायमा लोकप्रिय हुँदै आएको झाम्रे सालैजो तथा कौराको परम्परा लोप हुन थालेपछि यसको संरक्षण गर्न यहाँका युवा पुस्ता अभ्यासमा लाग्दै युवा पुस्ता आफूभन्दा अघिल्लो पुस्ताबाट सबै परम्परा तथा संस्कृति सिकिरहेका। अधिकांश भजन कीर्तनमा पुरुषको वर्चस्व रहे पनि पछिल्लो समय भने महिला सक्रियता भजनमा आबद्ध भएर भजन गाउँदै वैष्णव सम्प्रदायको केन्द्रीय कार्यालय रहेको राधा दामोदर नेपाल निम्वार्को पीठ केलादी धाममा राधे भजनमा महिलाको सक्रियता रहेको दैनिक जसो 4-8 समूह भजनमा जुट्ने गर्दै वाद्य वादनको तालमा गाइएको राधे श्याम राधे कृष्ण भजनले भगवानको नाममा ध्यान एकाग्र हुँदा मानव मनभित्रका वेदना दुःख तनाव सबैबाट मुक्ति मिलेको अनुभव साथै काठमाडौँको हानिगाउँमा गहना खोज्ने जात्रा भर्खरै मात्र सम्पन्न टोडाल देवीको खटलाई गहना पोखरीभित्र 3 परिक्रमा गराएर देवीको गहना खोज गरिने छोरी भाटभाटिनी आमा टुराल देवीसँग रिसाई राति नै फर्किँदा हराएको गहना नै प्रत्येक वर्ष खोज्ने गरिएको लोकोक्ति रहेको गहना पोखरीमा टुराल देवीको खटलाई पोखरीभित्र 3 परिक्रमा गराएपछि देवीको गहना खोज्ने कार्य सुरु गरिने परम्परा ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अव्यवस्थित घर टहरा भत्काइने तत्कालका लागि यहाँका घर टहरा हटाउँदा नराम्रो देखिए पनि भविष्यमा नगरको विकासका लागि घर टहरा हटाउने निर्णय सुखद हुने नगरपालिकाको विश्वास भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन एज हेर्दै रहनुहोला। नमस्कार।